अध्यक्ष श्री कुमार लिङ्गदेनज्यूलाई अगाडि बढ्न आग्रह गर्दछु। धन्यवाद छ। यो हङकङको मङ्की हिलमा आयोजित चासोक तङनाम चासोक पर्वका कार्यक्रमका उद्घोषकज्यू र खुसियालीको यो क्षण र यो कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथि रिता होइन रिता गुरुङज्यू र नेपालबाट आउनुभएका कलाकार र अन्य चुम्लुङका प्रतिनिधिज्यूहरू र हङकङ अवस्थित विभिन्न आदिवासी जनजाति र अन्य एनआरएनसँग सम्बन्धित विभिन्न संस्थाका आदरणीय प्रतिनिधि नेता साथीहरू र हाम्रो लिम्बुवानी गीत सङ्गीतका एउटा उच्च धरोहर हामीले सदा आदर गर्ने आदरणीय दाई भगत सुब्बा लगायत यो हङकङको व्यस्त जीवनमा रहेर पनि यो वर्ष दिनको चासोक तङनामलाई सफल बनाउन शरीक हुन सहभागी हुन आउनुभएका सबै पहिचानवादी आदिवासी जनजाति लिम्बुवान प्रेमी लिम्बु र अन्य दाजुभाइ दिदीबहिनीहरूमा नेपालबाट आएको प्रतिनिधिको हैसियतले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल सङ्घीय लिम्बुवान सामाजिक मञ्च हङकङ को तर्फबाट यहाँलाई म सङ्घीय अभिवादन जय लिम्बुवान भन्न चाहन्छु। स्वीकार्नुहोस् नमस्ते सेवाहरू साथीहरू। म सम्पूर्ण नेपालबाट टाढा हङकङमा रहेर पनि पहिचानको लागि यस्तो मरि मेट्ने यति धेरै साथीहरू यसरी भेला हुनुहुन्छ भन्ने मैले सोचेको थिइनँ। यति धेरै सङ्ख्यामा आफ्नो पहिचानलाई आफ्नो भाषालाई आफ्नो जातिलाई मन पराउनु जो भएर यहाँ आउनुभएको छ आयोजक छ कि या छु हङकङ यहाँहरू सबैलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि चासोक तङनामको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। मित्रहरू स्वीकार्नुहोस् हार्दिक शुभकामना छ। र जसै हङकङ आउँदा किन यहाँ चाहिँ एकदमै पहिचानको लागि मगरले आफ्नो ठाउँमा गुरुङले आफ्नो ठाउँमा नेवारले आफ्नो ठाउँमा राईले सुनवारले लिम्बूले आफ्नो ठाउँमा एकदमै आफ्नो पहिचानलाई धेरै माया गरेको मैले देखेँ यो हङकङमा चाहिँ। हुन त अरू ठाउँ पनि भएको छ र पनि नेपालबाट कवि कलाकारहरूलाई झिकाएर पनि एकदमै पहिचानलाई चाहिँ मर्न नदिने जो हङकङले एउटा भूमिका खेलेको छ। हेर्नुहोस् यो बिरुवा भन्ने धेरै हुँदैन, यो क्षयरोग टिभीको उपचार पत्ता लगाउने डक्टर धेरै थिएन, एकजना मात्रै थियो। स्विजरल्यान्ड ठुलो भएर चर्चा आएको होइन, सानो भएर चर्चा आएको। त्यसैले यो बिउ भन्ने कुरा थोरै बच्यो भने पनि हुन्छ र हङकङले जुन यो पहिचान बनाउन बचाउन यत्रो कोसिस गरेका छ कम्तीमा यहाँ बच्यो भने पनि एक दिन यो फैलिएर जान्छ। त्यस कारणले तपाईँहरूले जो काम गरिरहनु भएको छ यो महान काम ठुलो काम नेपालको सरकारले गर्न नसक्ने काम यहाँले गर्नुभएको छ, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू आज संसारभर नै पहिचान जगाउने र पहिचान मास्नेहरू बिचमा घम्सा घम्सी चलिरहेछ, द्वन्द्व अन्तर्द्वन्द्व चलिरहेछ। के हो त यो पहिचान भनेको? पहिचान भनेको आफै उम्रेको कुवाको पानी जस्तो हो। अनि पहिचान विरोधी भनेको के हो भन्दा त्यो खाने पानीको ट्याङ्करले ट्याङ्कीमा भरेर ल्याएको पानी जस्तो हो। त्यो पहिचान विरोधी पनि मिठै कुरा गर्छ, राम्रै कुरा गर्छ, बडा चिप्लो कुरा गरिहाल्छ, मकै पार्छ पहिचान विरोधीले पनि, बुझ्नु भएन? उसको कुरा पनि राम्रो हुन्छ तर ऊ भनेको कस्तो हो भन्दा ट्याङ्कीमा ट्र्याक्टरले ट्रकले बोकेर ल्याएको पानी जस्तो हो। हामी पहिचानवादीहरू भनेको के हो? हाम्रो कुरा बडा खस्रो हुन्छ, अलिक नराम्रो हुन्छ, तर हामी चाहिँ धरतीबाट धरती फुटेर निस्केको पानीको मुहानहरू हो। आज संसारमा यो द्वन्द्व चलिरहेको छ, नेपालमा झन् अहिले यो पहिचानवादी र पहिचान विरोधीहरूको द्वन्द्व एकदम शिखरमा छ। हामी चाहन्छौँ नेपालमा 11 ठुलो ठुलो कुवाहरू थियो,
त्यो कुवाहरू मार्नु हुँदैन, त्यो धरतीसँगै जन्मेको कुवा हो पानीको भन्दा काठमाडौँको सिंहदरबारमा बस्नेहरूले के भन्छ, त्यो कुवालाई मारिदिनुपर्छ, हामी यहाँ काठमाडौँबाट ट्याङ्की लगेर तिमीलाई पानी खुवाउँछौ भन्दैछ। लिम्बुवानलाई भन्छ हामी काठमाडौँबाट पानी खुवाउँछौँ, लिम्बुवानले भन्छ हामीलाई आफ्नै कुवामा हामी पानी उमार्न चाहन्छौँ भन्छ। तमुवानलाई भन्छ हामी काठमाडौँबाट कुवा पानी लगेर खुवाउँछौँ भन्छ सिंहदरबारमा बस्नेहरूले। हामी भन्छौँ हाम्रो पोखरामा हाम्रो स्याङ्जामा हाम्रै कुवा हाम्रै पानी उम्रिनुपर्छ जो हिजोदेखि थियो। यो दुईवटा बिचमा द्वन्द्व चलिरहेछ मित्रहरू। र अहिले नेपालमा म लामो बोल्दिनँ, नेपालमा हाम्रा केही पार्टीका साथीहरूले सात प्रान्तको संविधान घोषणा गर्नुभयो र हामीले के भनिरहेछौँ, हामी सात प्रान्त मान्दैनौँ, 10+1 प्रान्त छोड्दैनौँ भनेर अहिले आन्दोलन हामीले अगाडि बढाइरहेका छौँ। सात प्रान्त, प्रदेश नम्बर 1 अरे 2 अरे 3 अरे 4 अरे 5 अरे 6 अरे 7 अरे। अनि त्यो प्रदेशको नाम कहिले राख्ने अरे भन्दा प्रान्तको चुनाव गरेर राख्ने अरे। अनि तेथुङको लसुने गाविसको नाम चाहिँ के राख्ने अरे भन्दा लालीगुराँस नाम राखिसक्यो उनीहरूले। हाम्रो एउटा क्वेसन, हामीले खोजेको लिम्बुवानको नाम, हामीले खोजेको तमुवानको नाम, हामीले खोजेको मगरातको नाम चाहिँ चुनाव पछाडि राख्ने अरे, चुनावबाट जित्यो भने। अनि उनीहरूले चाहिँ के गरेको छ, फिक्कल लेप्चा भाषाको नाम फिक्कल मेटिसक्यो, सूर्योदय बनाइसक्यो। तेर्थुङको मेनछ्याम राखेन, त्यो लसुने के अरे त्यहाँ थोकफेला गाविस हुनुपर्ने कि के हुनुपर्ने हामीले निर्णय गर्नुपर्ने, तर लालीगुराँस राखिसक्यो। हामीले मागेको चुनाव पछाडि अरे। अनि उहाँहरू दुई चारजना बस्यो, हाम्रो गाविसको नगरको नामहरू चेन्ज गरिरहेछ, यसमा हाम्रो आपत्ति हो, ए यो हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। र हामीले भनेका छौँ हामी 10 प्रान्त छोड्दैनौँ, 10+1 छोड्दैनौँ, 7 प्रान्त मान्दैनौँ भनेका छौँ। किन हामीले 7 मान्दैनौँ भन्दा किराँत र लिम्बुवानलाई एक ठाउँमा राखेका छ, शेर्पा प्रान्त हराएको छ त्यहाँनिर, तामाङ र नेवारलाई एक ठाउँमा राखेको छ, अहिले मगर र तामाङलाई तमुवानलाई पनि एक ठाउँमा राखेको छ। भोलि जब भाषालाई प्रयोग गर्ने सवाल आउँछ, त्यहाँ किराँत र लिम्बुवान बिचमा द्वन्द्व सिर्जना गर्ने, नेवार र तामाङसालिङ बिचमा द्वन्द्व सुरु गर्ने र तमुवान र मगरातलाई भिडाउने अनि फेरि सत्ताको तर आफैले खाने, चाटिरहने क्या त्यो टाँसिरहने, यो षड्यन्त्र भयो। त्यसैले हामीले भनेका छौँ हामीलाई लिम्बुवान छुट्टाइदेऊ, हामीलाई किराँत छुट्टाइदेऊ, हामीलाई शेर्पा देऊ, हामीलाई तामाङ सालिङ, हामीलाई नेवा तमुवान मगरात, हाम्रो खसान मधेस अनि थरवट र एउटा शिल्पी गैर दलितहरूको लागि गैर भौगोलिक एउटा प्रान्त 10+1 हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसो गर्दाखेरि भोलि झगडा कसैसँग गर्नु पर्दैन, हामी मिलिरहेको छौँ, किराँत र लिम्बुवान दाजुभाइ हो, तामाङ सालिङ र लिम्बुवान दाजुभाइ हो, तामाङ सालिङ र नेवार दाजुभाइ हो, हामी कहिले झगडा गर्दैनौँ। तर हामीलाई झगडा गरेर द्वन्द्वमा फसाएर फेरि सत्ताको तर खाएर अझै 500 वर्ष बाँचिरहने केही यो दुखी आत्माहरूले, यो दुखी आत्माहरूले यो गरिरहेछन् र यसको विरुद्धमा अहिले अभियान चलिरहेछ मित्रहरू। र अहिले लगभग संविधान संशोधन प्रक्रियालाई सिमेन्ट लगाएर सके जस्तै, के भन्थे हामीलाई यो संशोधन गर्नुपर्छ, यहाँ आदिवासीका लिम्बूका राईका गुरुङका मगरका कुराहरू लेख्नुपर्छ, अब हाम्रो च्याग्रुम बजाएर मात्रै बाँच्दैन नि, यसलाई त संविधानमा लेख्नुपर्छ भनेर आवाज उठाउँदा नेताहरूले के भन्थे, टट टट सिद्धियो, संविधान पनि सिद्धियो, 90% गरेको सिद्धियो, भाग्नुहोस् तपाईँ, अब चुनावमा जानुहोस् भनेर बडा एउटा निराश लाग्दो परिस्थिति थियो। तर हामी सबै देशका पहिचानवादी र सङ्घीयवादी एक भएर काठमाडौँ केन्द्रीय आन्दोलन गऱ्यौँ, 39 दिनसम्म भोक हडताल गऱ्यौँ र देशमा नयाँ राजनीतिक सत्ता समीकरण भयो, सरकार ढल्यो, सरकार बन्यो र सरकारले संविधान संशोधन दर्ता गरेको छ। यद्यपि त्यो संविधान संशोधनमा हाम्रो केही कुरा छैन हामी आदिवासीको, तर त्यो केही कुरा नभएकोलाई पनि कोही साथीहरूले मानिरहेका छैनन्, स्थिति यो छ अहिले। तर हामीलाई सधैँ
हामीलाई फसाउने, हामी आदिवासी जनजातिलाई जहिले रुवाउने अरू पनि अलिकति खेलमा अहिले फँसिरहेछन्। संविधान संशोधन दर्ता भइसक्यो, त्यो फिर्ता गरौँ। एकजनालाई गाह्रो, अब रोक्ने, कहिलेसम्म रोक्ने? रोक्ने पार्टीले नै सबैभन्दा ठुलो लोकतन्त्रको कुरा गरिरहेछ। हामीले भनेका छौँ संविधान संशोधन दर्ता भएको छ, संसदमा चुनाव गर, जित हार जे हुन्छ हामी हेर्छौँ भनेका छौँ। उहाँहरू चुनाव हुनै नदिने, संसदमा 601 जनामा चुनाव हुन नदिने, अनि गाउँको चुनाव गर्ने भन्दैछ। हामीले भनिरहेछौँ संसदको चुनावबाट भागेर गाउँको चुनाव गर्न आयो भने तिमीसँग खुल्ला भिडन्त हुन्छ, हामीले भनिरहेछौँ। त्यो हो, यदि चुनाव गर्ने हो भने संसद किन रोकेको? पहिले संसदमा चुनाव गर्ने, आफ्नो मुखुण्डो उद्रिने बेलामा, किन उद्रिनेवाला छ नि त त्यहाँ। संविधान संशोधनको विरोधी को हो, आदिवासी जनजाति लिम्बुवान तमुवानको विरोधी को हो भनेर त्यहाँ चुनाव हुने बित्तिकै त मुखुण्ड उद्रिनेवाला छ। आफ्नो मुखुण्ड उद्रिने बेलामा भाग्ने, संसद रोक्ने, अनि गाविस र प्रान्तको चुनावमा जनतालाई लगेर द्वन्द्व भड्काउन खोज्ने, यो बडा एउटा यो अवस्थामा पुगेको छ। तर जे होस्, म यहाँ आउनुभन्दा पहिले लिम्बुवानको धेरै गाउँ गाउँ घुमेर आएँ, एकदम राम्रो भएको छ। 10 वर्षमा नेपाली जनताको नभएको चेतना अहिले उठेको छ। ए, लिम्बुको कुरा पस्नु आँट्दा, मगरको कुरा, गुरुङको कुरा संविधानमा लेख्नु आउँदा बुटोलमा आगो लाउने, हामी सक्दैनौँ भने एउटा नयाँ चेतना। ए, हामीलाई यति साह्रो रिस उठ्छ तिमीहरू, हामीलाई यति साह्रो घृणा लाग्छ, यति साह्रो हामीलाई मान्दैनौ, हामीलाई मान्दैनौ भने तिमीलाई किन मान्नु भन्ने एउटा एकदम यो गइरहेछ अहिले नेपालमा। र यो गुड कुरा हो, जनताको चेतना एकदमै उस्किरहेको छ। म यही कुरा यहाँलाई राख्दै, र यसमा हङकङको भूमिका सधैँ सकारात्मक छ, हामीले यहाँ सुनिरहेका छौँ। म सबै यहाँका पहिचानवादी सङ्घ संस्थाहरूलाई, नेपालको सङ्घीयवादीहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो अडान छ, यो एकदमै कायम रहोस्। पहिचानको पक्षमा, लिम्बुवानको पक्षमा, तमुवानको पक्षमा जुन यहाँको आवाज उठिरहेको छ, यो कायम रहोस् भन्ने म आग्रह गर्दै अन्तमा, हाम्रो लिम्बु समाज, हामी एउटा गौरवशाली समाज हो, हामी गौरव गर्छौँ किनभने हाम्रो जातिमा श्रीजङ्गा जस्तो महान मान्छे जन्मिनु भयो। जयस्थिति मल्लसँग डाइरेक्ट उहाँ चिठी लेख्न सक्नुहुन्थ्यो। महागुरु फल्गुनन्द कङ्सोरे, इमान सिंह जस्ता महान महान मान्छेहरू हाम्रो समाजमा जन्मिनु भयो, तर उहाँहरूका केही सपनाहरू अधुरा छन् अझै पनि। मन्त्री बन्ने, सांसद बन्ने होइन, लिम्बुवान प्राप्त गर्ने र त्यसलाई संसारमा चिनाउने महागुरुका सपनाहरू, इमान सिंहका सपनाहरू, श्रीजङ्गाका सपनाहरू छन्। त्यही सपनाले अहिले हामी हजारौँजना त्यही सपना पुरा गर्न भड्किरहेका छौँ। मलाई लाग्दैन कि हामी लिम्बुवान आन्दोलनमा लाग्नेहरू कुनै मन्त्री पद कुनै त्यसको लागि हामी लागेको होइन होला। त्यसमै लाग्ने हो भने यतिको बोल्न सक्ने, लेख्न सक्ने मान्छेहरू त्यो कुनै ठुलो कुरा होइन। तर हाम्रा महापुरुषहरूका जो अधुरा सपनाहरू छन्, त्यो आत्मा भड्किरहेको छ, त्यसलाई पुरा गर्न हामी आज हजारौँजना लागिरहेका छौँ मित्रहरू। र म आज सम्पूर्ण सङ्घीयवादीलाई एक ठाउँमा ल्याउनको लागि र सङ्घीय आन्दोलनलाई अगाडि बढाउनको लागि आज लिम्बुवानले, लिम्बु जातिहरूले जुन एउटा हो यो संविधान संविधान सभा तुवाउनेहरू पनि लिम्बुहरू होलान्, यो पहिचान हुनु हुँदैन भन्नेहरू पनि होलान्, तर पहिचानको आन्दोलनलाई आज घाँटी छिनोस् तर पनि अगाडि हामी बढाएरै छोड्छौँ भन्ने, आज त लिम्बुवानै त्यो शक्ति अगाडि आएको छ। धेरै मान्छे सिंहदरबारको लिम्बुवान भन्ने बित्तिकै निन्द्रा आज हराम भएको छ। र म यो मङ्की हिलको यो चासोकमा उभिएर मेरा अग्रज दाईहरू, दाई भगत सुब्बा जस्ता दाईहरूलाई म साची राखेर कसम खान्छु, एउटा लिम्बुवान आन्दोलनको एउटा प्रतिनिधि भएकोले, सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्ष भएको नाताले म यो कसम खान्छु, लिम्बु, लिम्बु जाति, लिम्बुवान र कुनै पनि आदिवासी जातिहरूको शिर ढल्ने काम हामीबाट हुने छैन, घाँटी काटिने छ है। हामी घाँटी काटिन, घाँटी सेरिन, रेटिन तयार हुनेछौँ, तर आत्मसमर्पण हुनेवाला छैन नेपालमा। र यसमा तपाईँहरू ढुक्क रहनुहोस्, हामी हाम्रो जाति, हाम्रो समाजलाई शिर निहुराउने कुनै काम हामीबाट हुने छैन, र जुन सपना र जुन लक्ष्य देखिएको छ त्यो हामी पुरा गरेरै छोड्नेछौँ। यसमा साथ सधैँ तपाईँको रहनेछ भन्ने म हार्दिक आग्रह गर्दै, के पायो त लिम्बुवान आन्दोलनले? यत्रो बेर लिम्बुवान लिम्बुवान भन्छ, खम्बुवान भन्छ, तमाङ सालिङ भन्छ,
के पायो भन्ने पनि लाग्छ, यही पायौँ। मलाई लाग्छ कुनै नेताले तपाईँलाई यहाँ बोलाएको होइन, तपाईँलाई किन किन चासोकमा जानुपर्छ भन्ने लागिरहेछ भित्रैदेखि। तपाईँलाई तमुहरूको लोछारमा जानुपर्छ, साकेलामा जानुपर्छ भन्ने एउटा अदृश्य शक्तिले तपाईँलाई ठेल्दै ल्याउँदैछ। त्यो पहिचान धरतीबाट त्यसरी उड्दै आउँदैछ। कुनै प्रधानमन्त्री भएको बेला आएको भए पनि हामी यसरी आउने थिएनौँ, मारामार पो हुन्थ्यो यहाँ। तर एउटा नयाँ एउटा चेतनाको विकास हुँदैछ। यसपल्ट लिम्बुवानको 13 गाविसहरूमा भव्य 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 गरी चासोकहरू मनाइयो। सरकारले मना भनेको होइन, त्यो स्वत एउटा जागरुक आउँदैछ, युवा पुस्तामा जागरुक आउँदैछ। म त्यसले गर्दा केही गरौँ र लिम्बुवानको सवालमा हामी किराँत याथुम चुम्लुङका हाम्रा आदरणीय प्रतिनिधि मित्र यासेलीजी यहीँ हुनुहुन्छ। म किराँत याथुम चुम्लुङलाई सदा धन्यवाद दिन चाहन्छु। लिम्बुवानको पक्षमा किराँत याथुम चुम्लुङ नेपालमा एकदम खरो गरी उत्रिएको छ, खरो गरी आफ्नो अडान लिएको छ। सबै लिम्बुवान जन्य सङ्गठन संयुक्त लिम्बुवान सङ्घर्ष समिति चुम्लुङकै नेतृत्वमा बनेको हो। अस्ति काठमाडौँ केन्द्रित आन्दोलनमा हामी 1000 15 दिनसम्म चुम्लुङकै हामी घरमा बसेर हामी खाएर लडेको हो। त्यसले गर्दा हामी चुम्लुङ र लिम्बुवान आन्दोलन एकदम काँधमा काँध मिलाएर नेपालमा अगाडि बढिरहेका छौँ भन्ने म राख्दै, फेरि पनि मलाई बोलाउनु हुने संस्था सङ्घीय लिम्बुवान सामाजिक मञ्च हङकङ लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै चासोकको शुभकामना सहित हाम्रो आन्दोलन जारी रहने प्रतिबद्धता सहित म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।